नमस्कार। अतुल्यको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। नागरिकता, देशको नागरिकता यसपटक मात्र होइन, पटक पटक विवादमा पर्ने गरेको छ। नागरिकता कसले पाउने, कसरी पाउने र कसले पाउँदा के हुन्छ भन्ने कुराहरू विवादमा हुने गर्छन्। 2009 सालमा नागरिकता ऐन आएपछि सुरु भएको विवाद पटक पटकको संशोधन र पटक पटकका आन्दोलनपछि विवादमा पर्ने गर्छ। मूलतः अङ्गीकृत नागरिकतामा विवाद हुने गरेको छ र यो विवादले नेपालभित्र मात्र होइन, बाहिर पनि चर्चा हुने गर्छ। अहिले त आएर एनआरएन गैर आवासीय नेपालीहरू पनि यो विवादको घेराभित्र तानिएका छन्, किनभने नेपाल बाहिर बस्ने नेपालीहरूको सङ्ख्या ठुलो छ। नेपाल दुईतिर अरबभन्दा बढी, झन्डै 1.25 अरब र 1.5 अरब जनसङ्ख्या भएका मुलुकहरू छन् र ती मुलुकहरूको चेपमा बसेको देशले नागरिकता सम्बन्धी पोलिसी कस्तो लिनुपर्छ, नीति कस्तो हुनुपर्छ भन्ने बारेमा आफ्नै तर्क र आफ्नै बुझाइहरू छन्। आज हामी यिनै विषयमा कुरा गर्छौँ र अहिलेको नागरिकता विधेयकको बारेमा कुरा गर्छौँ र अहिलेको संविधानको प्रावधानहरूका बारेमा कुरा गर्छौँ। यो कुराकानीका लागि हामीसँग वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारी, उहाँ चाहिँ नागरिकताका बारेमै पनि धेरै सक्रिय भएर अघि अहिले लागिराख्नु भएको छ। आज हाम्रो अतिथि हुनुहुन्छ डाक्टर सुरेन्द्र भण्डारी। स्वागत छ। हवस् तीर्थ सर, धन्यवाद हजुर। यो नागरिकतालाई लिएर मैले भने पनि विवाद धेरै हुने गर्यो। यहाँ अहिले यो विवादमा यहाँ अलि सक्रिय भएर लाग्नु भएको छ भनेको यसलाई यसो गर्नुपर्छ, यसो गर्नु हुँदैन भन्ने र यहाँहरूको तर्कका पछाडि पनि मानिसहरूले यो गलत छ भनिरहेका छन्। तपाईँहरूले भन्न खोजेको चाहिँ के हो? अङ्गीकृतको सवालदेखि सुरु गरौँ। सबभन्दा पहिला तीर्थ सरलाई धन्यवाद। यहाँको प्रश्नको अन्तिम पाटोबाट म सुरु गर्छु। हाम्रो भनाइको एउटा पाटो के हो भने, जो नेपाली हुन्, जसले नागरिकता पाउनुपर्छ, उनीहरूलाई नागरिकताबाट वञ्चित गर्न हुँदैन। उदाहरणका लागि अहिलेकै कानुनले, संविधान र कानुनले जो नेपाली बाबुआमाका सन्तान हुन् उनीहरूले नेपालको नागरिकता पाउँछन् भन्ने कुरो प्रष्ट व्यवस्था छ। त्यो नियमित प्रक्रियाबाट पाउँछन्। सिडिओ कार्यालयमा गएर निवेदन दिनु पर्यो र सिडिओ कार्यालयले उनीहरूलाई नागरिकता दिन सक्छ। स्थानीय निकायको सिफारिससहित जान्छ, आवश्यक कागजातहरू पुरा गरेर, त्यो नियमित प्रक्रियाबाट। दोस्रो, नेपाली आमा छिन्, बाबुको पहिचान छैन या विदेशी बाबु छन्, बाबु कहाँ छन् भन्ने टुङ्गो लागेको छैन, यस्तो अवस्थाका व्यक्तिहरूलाई नागरिकता दिनुपर्छ भनेर सर्वोच्च अदालतले पटक पटक बोलिसकेको छ। अहिले नेपालमा देखिएको मुख्य समस्या भनेको नेपाली महिलाका सन्तानले नागरिकता नपाइराखेको अवस्था हो। त्यो कसको कारणले भन्दा सरकारकै कारणले। अदालतले र कानुनले दिनु भनिसकेको छ। यस्ता व्यक्तिहरू धेरै ठुलो सङ्ख्यामा छैनन्, केही सङ्ख्यामा छन्, तर कति छन् त्यसको डेटा, तथ्याङ्क सरकारसँग छैन। सरकारले जे बोलिरहेको छ लाखौँको सङ्ख्यामा, त्यो हचुवाको रूपमा बोलिराखेको छ र नेपाली नागरिकका सन्तानले नागरिकता पाउन कानुनले बन्देज लगाएको छैन। अब यस्तो अवस्थामा हामीले अहिले नागरिकता विधेयक र नागरिकताको समस्याको बारेमा जुन कुरा गरिरहेका छौँ, यसका मूलतः हामीले 5वटा पाटोको बारेमा कुरा गरेर, म त्यसलाई पहिला बुँदागत रूपमा भन्छु, पछि हामी छलफल गरौँला। 5वटा पाटो के हुन् त? सबभन्दा पहिलो पाटो के हो भने अङ्गीकृत। अङ्गीकृतको सवालमा नेपाली नागरिकसँग विवाह गर्ने महिलालाई तत्कालै विवाह गरेको भोलिपल्टै नागरिकता दिने कि नदिने भन्ने एउटा विषय। अर्को, नेपाली महिला नागरिकले विदेशमा विवाह गरेपछि, विदेशीसँग विवाह गरेपछि उनका सन्तानले नेपाली नागरिकता पाउने कि नपाउने भन्ने दोस्रो पाटो अङ्गीकृतको। यसलाई समग्रतामा हामी अङ्गीकृतको समस्या भनौँ, कसरी समाधान गर्ने। अर्को समस्या कस्तो छ भने वंशजकै आधारमा पनि संविधानको धारा 11(2) र 11(3) को व्यवस्था आफैमा बाजिएको छ र हामीले पटक पटक
वंशजको विषयमा पनि कानुनमा विभिन्न किसिमले परिवर्तन गरेका छौँ। त्यसले वंशजको समस्या पनि कसरी समाधान गर्ने दोस्रो पाटो यो छ। तेस्रो पाटो हामीले नागरिकता टोली बनाएर नागरिकता बाँड्छौँ। नागरिकता बाँडिने विषय होइन। होला 20 साल 30 सालतिर मानिसमा जनचेतना थिएन, नागरिकतै थिएन नि, नागरिकतै नभएको मान्छेहरू थिए, नागरिकतै नभएका मान्छेहरू थिए। तर हामीसँग कानुन 9 सालदेखि आइसकेको थियो। यस्तो अवस्थामा नेपालीहरूले नागरिकता लिनुपर्छ, जग्गाको धनी प्रजा लिन पनि नागरिकता चाहिन्छ भन्नलाई सरकारले जुन टोली बनाएर बाँड्यो त्यो राम्रो काम थियो। तर त्यो बाँड्ने क्रममा नेपाली मात्रै नभएर विदेशीले पनि नागरिकता पाए, त्यो दुःखको कुरा थियो। तर हामीले पछिल्लो चरणमा अहिलेको कम्युनिकेसनको युगमा मान्छेहरू सचेत भइसकेको अवस्थामा टोली बनाएर नागरिकता बाँड्ने होइन। यो समस्या तेस्रो समस्या। चौथो समस्या खुल्ला सिमाना भएको कारणले नेपालमा बाहिरबाट मानिसहरू आउँछन्, खास गरिकन भारतबाट मानिसहरू आएका छन्। भारतबाट आउने मानिसहरू भारतीय मात्रै छैनन्, बङ्गलादेशी पनि छन्, पाकिस्तानी पनि छन्, अहिले त बर्मेलीहरू आए। या खुल्ला सिमानाको कारणले जो आउन सक्छन् उनीहरू पनि आएका छन्। त बन्दै सीमा भए पनि टिबेटियनहरू हामी कहाँ तिब्बती नागरिकहरू छन्, आएका छन्। त्यसैले भुटानीहरू छन्, भुटनिजहरू छन्। अब यो चाहिँ कस्तो भने यो समस्या कसरी छ भने बसोबासका आधारमा नागरिकता दिने, जन्म र बसोबासका आधारमा, त्यसलाई हामी कट अफ डेट भनेर भन्छौँ। चौथो समस्या कट अफ डेटको छ। र पाँचौँ समस्या खास गरिकन हामीले 1950 को ट्रिटिज इन्डियासँग जुन छ त्यो ट्रिटीले के भन्यो भने भारतीयहरू र नेपालीहरूले एकअर्को देशमा आवाजात गर्न पाउने, काम गर्न पाउने, बसोबास गर्न पाउने भन्ने जुन व्यवस्था गर्यो, त्यसो कारणले गर्दाखेरि हामीले त्यसलाई यति खुल्ला बनायो कि कुनै सीमा नै राखेनौँ। जबकि इन्ट्री गर्दाखेरि परिचय पत्र लिनुपर्ने, यति अवधि पछाडि त्यसलाई रिन्यू गर्नुपर्ने या फर्केको कुरा नोटिस गर्नुपर्ने, कम्तीमा केही न केही सिस्टम बसाउनु पर्थ्यो। हामीले सिस्टम कहिले बसाएनौँ। त्यसले खुल्ला सिमानाको समस्या, यी पाँचवटा समस्यालाई जब हामीले समग्रतामा सम्बोधन गर्न सक्दैनौँ तबसम्म नागरिकता समस्या रहिरहन्छ। त्यसैले हामीले नागरिकता विधेयक र अहिलेको मुलुकको नागरिकताको समस्याको बारेमा जे कुरा उठाएका छौँ त्यसको अर्थ चाहिँ के हो भने विदेशीले नागरिकता नपाउन्, नेपालीहरू भोलि माइनोरिटीमा पर्ने अवस्था नआओस्, तर नेपाली जो छन् नागरिकता पाउनुपर्ने नेपाली उनीहरू नागरिकताबाट वञ्चित हुनु हुँदैन। तर हाम्रो यो भनाइलाई ठिकसँग मेसेज पुग्न नसकेको कारणले केही मानिसहरू विरोध गरेका छन्। भनेपछि विदेशीले नपाओस्, स्वदेशी वञ्चित नहोस्, होइन? राइट। र यो गलत मान्छेले नपाओस् भन्ने मात्रै हो, त्यति मात्रै हो। तर यहाँहरूले चाहिँ नि यो अङ्गीकृतको बारेमा अलि बढी आवाज उठाए जस्तो बुझेको छु। किन त्यसमा? यहाँले भनेको कुरा ठिक हो। किन हामीले यो कुरा उठायौँ भने अङ्गीकृतको जुन दुईवटा पाटो अघि मैले भने, नेपाली नागरिकसँग विवाह गर्ने महिलाले विवाह गर्ने राइट सबैको छ, यो ह्युमन राइट्स हो। कसले कोसँग विवाह गर्नुपर्छ भनेर स्टेटले भन्ने कुरा होइन, यो व्यक्तिको स्वतन्त्रताको कुरा हो। तर व्यक्तिले आफ्नो स्वतन्त्रताको प्रयोग गर्दाखेरि त्यसबाट हुन सक्ने कन्सिक्वेन्सेसहरूको लागि पनि व्यक्ति नै जिम्मेवार हुनुपर्छ। मलाई कुनै पनि जब गर्ने, मेरो क्षमताले पाउने जब गर्ने अधिकार मसँग छ, तर मैले त्यो जब गर्दाखेरि होइन मैले जागिर खाएँ, मेरो तलब चाहिँ 50,000 मात्रै भयो, मैले व्यापार गरेर त 50 लाख कमाउँथेँ भन्ने छुट मलाई छैन। मलाई महिनाको 50 लाख कमाउनु मन पऱ्यो, मैले व्यापार गर्नु पऱ्यो, या महिनाको 50 करोड कमाउनु पऱ्यो, व्यापार गर्नु पऱ्यो। तर मैले जागिर छु भने मेरो तलब सीमित हुन्छ, 1 लाख होला, 2 लाख होला, 5 लाख होला, 50,000 होला, तर 50 करोड त हुँदैन। त्यसले आफ्नो चोइस, आफ्नो ह्युमन राइट्सको प्रयोग गर्दाखेरि त्यसबाट पर्न सक्ने प्रभावको बारेमा पनि आफू सचेत हुनुपर्छ। अब अरू मुलुकहरूको दृष्टान्तलाई पनि हामीले हेरौँ। हाम्रै छिमेकी मुलुकहरू, भारतलाई नै उदाहरण लिने हो भने पनि भारतको कानुनमा 2004 सम्म, त्यहाँको नागरिकता ऐनको 2004 सम्म 5 वर्ष बसोबास गरेको हुनुपर्थ्यो। 2004 मा संशोधन गरेर 7 वर्ष बनाइयो। बिहे गरेर जानेले, बिहे गरेर आउनेले जस्तो भारतीय नागरिकसँग कसैले बिहे गर्यो भने विदेशी महिलाले 7 वर्ष बस्नु पर्यो, बसोबास हुनु पर्यो। 7 वर्ष बसोबास पछाडि नागरिकता पाउने प्रक्रिया चलाउन पाइन्छ, पाइहाल्ने होइन, पाउने होइन तुरुन्तै। सोनिया गान्धीकै उदाहरण लिने, उहाँलाई 16 वर्ष लाग्यो। सोनिया गान्धी त पावरफुल मान्छे हुन्, पावर छ भन्दैमा नागरिकता त्यहाँ पाइहालिँदैन, प्रक्रियामा जानुपर्छ, रिगरस प्रक्रिया छ। कुनै पनि देशको नागरिकता रिगरस प्रक्रियामै जान्छ। किन यो कुरा जोडिएको भने नागरिकता चाहिँ लोयल्टीसँग जोडिएको छ, राष्ट्रसँगको लोयल्टी सम्बन्ध होइन? किनकि पुर्खौँदेखि
त्यो नेपाली छ भने उसले उसको पुर्खादेखि नै त्यो भूमिको, त्यो सभ्यताको, त्यो संस्कारको, त्यो नेपालीपनाको, नेपाली पहिचान बडै हुर्केको हुन्छ। मलाई अहिलेको ग्लोबलाइजेसनको जमाना भन्छौँ नि हामी, विश्वव्यापीकरणको जमानामा अब त्यो कुरा भन्न मिल्छ? मिल्छ, किनकि यसको पनि ग्लोबलाइजेसनको पनि सापेक्षता छ। त्यसको ग्लोबलाइजेसनको पार्ट के हो भने बेसिकल्ली इन्टरनेसनल ट्रेडको सन्दर्भमा एउटा देशको सामान अर्को देशमा मार्केटमा जान पाउनुपर्छ, सजिलैसँग बेचबिखन हुन पाउनुपर्छ, रोक लगाउनु हुँदैन, ट्याक्स कम गर्नुपर्छ भन्ने ग्लोबलाइजेसनको सबभन्दा महत्त्वपूर्ण पार्ट। दोस्रो पार्ट फ्री मार्केट इकोनोमीसँग जोडियो। दोस्रो पार्ट इन्टरनेसनल रिलेसन सञ्चालन गर्दाखेरि भाइचाराका आधारमा गरिनुपर्दछ, युएनले लेट डाउन गरेका प्रिन्सिपलका आधारमा गर्नुपर्दछ र शक्तिको प्रयोग गर्दाखेरि युनाइटेड नेसन युएन चार्टरभन्दा बाहिर गएर गर्न हुँदैन भन्ने त्यसको दोस्रो पार्ट हो। एउटा ट्रेड इकोनोमीसँग जोडियो, अर्को इन्टरनेसनल रिलेसनसँग जोडियो, अनि अर्को चाहिँ साइन्टिफिक एक्टिभिटिजहरू एक्सप्लोरेसनसँग जोडिएको छ, जस्तो सीका कुराहरू भए, अन्तरिक्षका कुराहरू भए। मूलतः यी तीनटा पार्ट हो, अरू धेरै पार्टहरू छन् तर समग्रता भन्दा अब नागरिकता कहाँ आउँछ कि आउँदैन? आउँछ, यहाँनिर कसरी आउँछ भने नागरिकताको विषय चाहिँ के हो भने जस्तो हामी जापानको उदाहरण हेरौँ। जापानमा विवाह गर्ने विदेशी महिलाले ग्रिन कार्ड पाउँछिन् सर्टेन इयर्स, नम्बर अफ इयर्स बसेपछि, तर नागरिकता पाउन साह्रै गाह्रो छ। उनीहरूको बच्चा भइसके पछाडि नागरिकता नपाएका प्रशस्त उदाहरण छन्। बच्चाको नागरिकता भइसक्छ, आमाको हुँदैन। यस्ता थुप्रै नेपाली महिलाहरू जापानमा छन्, विदेशीहरू छन्। किनकि म जापानमै लगभग मैले 6 वर्ष पढाएर बसेँ। अन्य मुलुकहरूमा पनि अमेरिकामा डिबी गरेर खोलेर लान्छ, ग्रिन कार्ड 5 वर्ष नभइकन नागरिकता पाइँदैन, र 5 वर्षको ग्रिन कार्ड पछाडि मात्रै, त्यो पनि अमेरिकी भाषा बोल्न जान्नु पऱ्यो, उसले टेस्ट लिन्छ, लेख्न जान्नु पऱ्यो, उसको अमेरिकाप्रतिको लोयल्टी छ कि छैन भन्ने कुरोले जाँच लिन्छ, अनि त्यो सबै कुरा पारङ्गत भएपछि मात्रै नागरिकता दिन्छ। हाम्रो मुलुक चाहिँ कस्तो भने आज बे गरेर आऊ, तिम्रो लोयल्टी छ कि छैन जाँच्नु पनि पर्दैन, नागरिकता लिँदा कुनै शपथ लिनु पनि पर्दैन, नागरिकता हामी टक्क दिन्छौँ। बिना शपथ नागरिकता दिने मुलुक सायद हामी मात्रै हौँ। यो पहिलाको कानुनमा थियो, 2020 सालको कानुनमा थियो शपथको व्यवस्था हो। के भनिन्थ्यो? म नेपाल र नेपालीप्रति आस्थावान छु, म यो मुलुकको हितमा दत्तचित्त छु भन्ने। कति साल भयो हट्यो? यो बिचमा मलाई लाग्छ 2032 सालतिर हटे जस्तो लाग्छ मलाई, 32-33 सालतिर हटे जस्तो लाग्छ। अब यो जब हामीले हटायौँ, हामीसँग अहिले कुनै ओथ लिनु नै पर्दैन। अब त्यसैले 7 वर्षको कुरा जुन हामीले पार्लिमेन्टकै छलफललाई हेर्ने भने पनि पार्लिमेन्टमा 2075 सालमा विधेयक गएको थियो। त्यो विधेयकका पनि थुप्रै नराम्रा पक्षहरू थिए, त्यसको समाजमा विरोध भइरहेकै थियो। तर राज्य व्यवस्था समितिमा छलफल गर्दा एउटा राम्रो कुरा भयो, त्यो के भने सबै राजनीतिक दलहरूको एउटा कन्सेन्सस के बिल्ड भयो भने कम्तीमा 7 वर्ष चाहिँ टाइम राखौँ भन्ने कुरा सबै सहमत भए, र एज अ होल मुलुक नै सहमत त्यसमा भयो। त्यो त अब 20 वर्ष राख्ने कि 2 दिन राख्ने कि 50 वर्ष राख्ने कि 5 वर्ष राख्ने, यो त जहिले विवादास्पद हुन्छ, तर कहीँ न कहीँ सहमति त हुनु पऱ्यो नि। एउटा न एउटा एक्जाम्पल लिएर एउटा न एउटा टाइम बन्ड राख्यो भने इजी भयो। राइट, त्यसले 7 वर्षमा सबैले स्वीकार गरे। अब इन्ट्रेस्टिङ घटना कस्तो घट्यो भने यसलाई 3टा कुरामा आधारित बनेर हेरौँ। 2015 को सेप्टेम्बरमा भारतका त्यसबेलाका गृहमन्त्री, अहिलेका डिफेन्स मिनिस्टर राजनाथ सिंहले नेपालको टोटल नागरिकताको 30% चाहिँ भारतीयहरूले नागरिकता लिएका छन् भनेर भने, औपचारिक रूपमै भने। त्यो कुराको कहीँ कतै केही खण्डन भएन नेपालमा। हामी जस्ता मान्छेले अलिअलि बोल्यौँ, अलिअलि लेख्यौँ, त्यो त्यतिमै सीमित रह्यो। अनि नेपालको संविधान 2072 जारी हुने बेलामा भारतले 7 बुँदे उसको असहमति प्रकट गर्यो विभिन्न पत्रिकामा। त्यसमध्येको एउटा बुँदाको थियो नेपालको नागरिकता। अहिले प्रचण्डजीको भारत जुन उहाँ अनौपचारिक रूपमा जानुभयो भ्रमणमा, उहाँ ठुलो मान्छे भएकाले भ्रमणै भनिदिउँ, किनकि पूर्व प्रधानमन्त्री त हो नि, उहाँका विचारसँग मेरो कहीँ पनि सहमति छैन, तर उहाँ पूर्व प्रधानमन्त्री हो। भारतमा गएर आइसके पछाडि उहाँहरूको केन्द्रीय कमिटीको बैठक बस्यो र उहाँले त्यहाँ के भन्नुभयो भने यो 7 वर्षको अडान चाहिँ नराखौँ कामरेडहरू भन्नुभयो।
र उहाँका कामरेडहरूले 7 वर्षको अडानलाई हटाउनु भयो र त्यसमध्येको उहाँका केही कामरेडले पब्लिकली बोल्नुभयो यो गठबन्धन टिकाउनलाई हामीले 7 वर्ष हटायौँ भन्नुभयो। भनेपछि गठबन्धन त यो 7 वर्षको प्रावधानको विपरीत गाह्रै छ नि। प्रचण्डजीको इन्डिया भिजिट पछाडि यति ठुलो जुन विकास भयो, 7 वर्षको प्रावधान हट्यो, यसले के बुझिन्छ भने नागरिकताको यो विषय चाहिँ 7 वर्षको प्रावधान हटाउने काम चाहिँ भारतीय इन्ट्रेस्टमा भयो भन्ने कुरा बुझिन्छ। केही दिन अगाडि मात्रै पनि भारतको खुफिया एजेन्सीका केही मान्छेहरू नेपालमा आएर राजनीतिक तहदेखि लिएर इभन अदालतका मान्छेलाई पनि भेटे भन्ने कुरा बाहिर आइराखेको छ। अब यो कन्टेक्स्ट किन आइराखेको छ भने नागरिकता विषय त अदालतमा पनि जान्छ, कतै उहाँहरू अदालतलाई पनि प्रभावित पार्न खोजिरहनु भएको छ कि सरकारलाई प्रभावित पार्न खोजिरहनु भएको छ। यसले इन्डियन इन्ट्रेस्टमा काम भएको छ भन्ने कुरामा धेरै प्रमाणै चाहिँदैन। त्यसैले यहाँले राखेको प्रश्नमा हामीले किन यो अङ्गीकृतको विषयलाई पटक पटक उठाएका हौँ भने मुलुकको हितमा यसलाई व्याख्या गरिनु पर्दछ र 7 वर्षको राख्दाखेरि एउटा सहमति भइसकेपछि हटाउनु हुँदैन भन्ने नै हाम्रो अडान हो। अब नागरिकताको कुरा गर्दा तपाईँ जहिले पनि हजुर 36 सालमा पनि नागरिकताको कुरा आयो, 46 सालमा पनि आयो, त्यसपछि पनि आयो होइन। एकजना धनपति के उपाध्यायको उसमा कमिटी नै बनिएको थियो एमालेको सरकार भए बेला पहिले। पटक पटक हुन्छ, अब चाहिँ समाधान भयो। यो देशको समाधान नहुने र सधैँ विवादमा आउने एउटा नागरिकता, अर्को सुकुम्बासी, राइट है। यो समाधान चाहिँ कसरी हुन्छ त? एकदमै राम्रो प्रश्न राखिदिनु भयो यहाँले। पहिला त हामीले राष्ट्रपतिको अहिलेको जुन सन्देश छ नि, त्यो सन्देशमा उहाँले नागरिकताको नीति कस्तो हुनुपर्छ, हाम्रा समस्या के हुन्, कसरी यसलाई समग्रतामा सम्बोधन गर्ने भन्ने एउटा गहन प्रश्न उठाउनु भएको छ। यो प्रश्नको विषयमा संसदमा छलफल हुनुपर्थ्यो, भएन। मैले यहाँलाई मेरो रिस्पोन्स के हो भने अघि मैले जुन 5वटा जुन समस्या राखेँ ती 5वटा समस्यालाई हामीले सम्बोधन गर्ने किसिमले एउटा नेसनल कन्सेन्सस बिल्ड गऱ्यौँ, त्यही किसिमको पोलिसी बनायौँ र कानुनमा पनि त्यही कुरा बनायौँ भने यसले सम्बोधन गर्छ होइन। समस्या एकातिर छन् अनि कसैको स्वार्थका लागि या राजनीतिक परिवर्तन सँगसँगै यहाँले अहिले जुन घटनाक्रम दिनुभयो, अझ म अलिकति अगाडि जाउँ। 2009 सालमा हाम्रो नागरिकता ऐन बन्यो। त्यो बेला हामीले कुनै कट अफ डेट पनि राखेनौँ, नेपालमा बसोबास गर्न साथ नागरिकता दिने गऱ्यौँ। किन भयो भने त्यो बेलाको क्याबिनेटको सचिव नै भारतीय थिए, मन्त्री परिषदको सचिव नै भारतीय नागरिक थिए। अनि हामीले यस्तो खुकुलो कानुन बनाइदिउँ कि त्यो चाहिँ नागरिकता चाहिँ एउटा सजिलैसँग प्राप्त गर्ने माध्यम बन्यो। 2007 सालको परिवर्तन पछाडि 2009 सालमा नागरिकता ऐन आएको हो। 2009 सालदेखि 2019 सालसम्म जति पनि संविधान आए, खास गरी 2015 सालको संविधान, अन्तरिम संविधान, यो कुनै पनि संविधानमा नागरिकताको विषय उठाउँदै उठाइएन। एकै बजार 2019 सालको संविधानमा उठाइयो। 2019 सालको संविधानले यो संविधान प्रारम्भ हुँदाका बखत नेपालमा जन्मी स्थायी बसोबास गरेका व्यक्तिले नेपालको नागरिकता पाउनेछन् भनेर भन्यो, कट अफ डेट राख्यो। अब कट अफ डेट भनेको चाहिँ कस्तो हो भने त्यो समयभन्दा अगाडि नेपालमा जन्मेका र बसोबास गरेका सबै व्यक्तिले नागरिकता पाउँछन्। त्यस पछाडि त उनीहरूका सन्तानले नागरिकता पाइ नै हाल्छन्, समस्या त समाधान भयो नि। त्यसपछि आउनलाई त टाइम बन्द थियो नि त, फेरि 15 वर्ष बसेको, नेपाली भाषा जानेको, के गरेको भन्ने थियो। त्यो चाहिँ हामीले अङ्गीकृत नागरिकता दिँदाखेरि विशिष्ट व्यक्तिहरूलाई अङ्गीकृत नागरिकता दिँदाखेरि 15 वर्ष बसेको भनेर भन्यौँ, अरूलाई भनेनौँ। 2 वर्षको मात्रै प्रावधान राखेका थियौँ हामीले, 2 वर्ष बसोबास गरेको भनेर भनेका थियौँ। त्यो पनि पछाडि हटाइयो। 2032 सालमा आएर हामीले नागरिकता ऐनमा संशोधन गर्दाखेरि 5 वर्ष बसोबास गरेको कुरालाई हामीले राख्यौँ, तर त्यो पनि 37 सालमा हटाइयो। 36 सालको जनमत सङ्ग्रह पछाडि यो कुरा हट्यो। मैले यहाँ भन्न खोजेको कुरा, नेपालमा हुने प्रत्येक राजनीतिक परिवर्तन पछाडि नागरिकताको विषय खुकुलो बन्छ, नागरिकता टोली बनाएर बाँडिन्छ, नागरिकता कानुनमा परिमार्जन संशोधन गरिन्छ एउटा। दोस्रो, जब जब चुनाव आउँछ तब तब नागरिकता कानुनमा खेलिन्छ र नागरिकतालाई चाहिँ चुनावी विषय बनाइन्छ। जस्तो हामीले 62-63 हेऱ्यौँ भने 62-63 को संविधान सभाको निर्वाचनको बेलामा अब सरकारी डेटा अनुसार नै 28 लाखलाई त नागरिकता बाँडियो। अब इन्फर्मली आएको कुरामा 54 लाखलाई बाँडियो भन्ने छ। अब कुन ठिक हो कुन बेठिक हो आफ्नो ठाउँमा छ। सरकारसँग कुनै आधिकारिक यकिन यही नै डेटा
भनेर सरकार भन्न पनि सक्दैन। तर टोटल पपुलेसनभन्दा बढी नागरिकताका कुरा पनि आउँछन् भन्छन् नि तराईतिरको जिल्लाहरूको। हजुर होइन, जिल्लाको जस्तै नागरिकता लिन बाँकी जनसङ्ख्या एउटा हुन्छ, नागरिकता चाहिँ बढी बाँडिन्छ। जस्तो के छ भने हामीले 32 सालबाट टोली बनाएर नागरिकता बाँड्न थाल्यौँ। अहिलेसम्म 62-63सम्म आउँदाखेरि 1 करोड 5 लाखलाई टोलीबाट नागरिकता बाँडियो। अहिलेको नेपालको पपुलेसनको 1/3 त टोलीबाट मात्रै बाँडियो। अब यो नै टोलीबाट बाँड्न हुन्छ कि हुँदैन थियो। र जस्तो जितेन्द्र देवको आयोगबाट जुन नागरिकता बाँडियो, अदालतले त्यो कुरा रोकिदियो। 37,000ले त विदेशीहरूले नागरिकता पाए, त्यो बदर गर्नु भनेर भन्यो। अहिलेसम्म सरकारले बदर गरेको छैन। अब ती नागरिकता पाएका सन्तानले पनि अब वंशजको आधारमा नागरिकता पाउँछन्। यस्ता मल्टिपल प्रब्लमहरू छन्। जस्तो कुनै मन्त्रीको बारेमा कुनै समय प्रश्न उठेको थियो, मन्त्रीले नेपालमा वंशजको आधारमा नागरिकता लिए, उनका बाबुको उनीभन्दा पछाडि लिए नागरिकता लिए र उनी इन्डियाबाट आएका थिए। यस्ता थुप्रै कुराहरू देखिएका छन्। त्यसैले हाम्रो यो समस्या चाहिँ हामी इन्डिया विरोधी होइनौँ, हामी चीन विरोधी पनि होइनौँ। यो समस्या इन्डियाको मात्रै चीनबाट आउने मान्छेहरूको पनि छ। यसैमा म जोड्न चाहन्छु, हामीले नेपालले होइन नागरिकताको बारेमा बढी नै रिजिड हुनुपर्ने अथवा चाहिँ एकदम कन्सियस हुनुपर्ने कारण के? त्यो कारण के छ भने यदि हामीले खुकुलो नीति अपनायो भने हाम्रो नागरिकता जसरी मल्टिप्लाई हुन्छ, हामी नेपालीहरू चाहिँ मार्जिनलाइज हुन्छौँ, अल्पसङ्ख्यकमा पर्छौँ र नयाँ नागरिकता लिने व्यक्तिहरू चाहिँ बहुसङ्ख्यकमा पर्छन् र उनीहरूको हातमा नेपालको पोलिटिकल सिस्टम जान्छ। किनकि इलेक्सनबाट नै रिप्रेजेन्टेटिभ आउने हो, भोलि संसद उनीहरूको कब्जामा हुन्छ, सरकार उनीहरूको हुन्छ, पोलिसी उनीहरूको हुन्छ, इकोनोमी उनीहरूको हुन्छ। अहिले पनि नेपालको इकोनोमीको बारेमा यहाँहरूले रिसर्च गरौँ। मुलुकका 50 देखि 55वटा बिजनेस हाउसेस छन् यो मुलुकमा। उनीहरूको हातमा सिङ्गो इकोनोमी छ, 82%। सिङ्गो ब्याङ्कको 82% त उनीहरूको मात्रै हातमा छ। र अब जति घर जग्गा जमिनहरू यहाँ लिलाम हुँदैछन् त्यो सबै उनीहरूको हातमा पुग्दैछन्। हामीले यो कन्टेक्स्टलाई गम्भीरतापूर्वक हेरेकै छैनौँ, यसले ल्याउने भयावह परिणाम हेरेकै छैनौँ। त्यसैले हामीले किन नागरिकताको विषय एकदमै गम्भीर छ नेपाललाई भने भोलि हामी नै अल्पमतमा पऱ्यौँ भनेदेखि हिजोको दुनियाँ कस्तो थियो भने युद्ध जितेर एउटा मुलुकले अर्को मुलुकलाई जितेर आफ्नो अधीनमा राखिन्थ्यो। अहिले युद्ध जित्नु पर्दैन। अहिले सफ्ट डिप्लोमेसीका आधारमा या यस्ता नागरिकता जस्ता विषयका आधारमा एउटा मुलुकले अर्को मुलुकलाई आफ्नो अधीनस्थ पार्ने, कब्जामा गर्ने, नियन्त्रणमा लिने या आफ्नो प्रभावमा राख्ने काम हुन्छ। त्यसैले हाम्रो चिन्ताको विषय के हो भने नेपाल हामी किन नेपाली छौँ भने होला हामी अहिले गरिब होलाौँ, तर हामीसँग रिसोर्सेस नभएर हामी गरिब भएका होइनौँ। नेपालीहरू मेहनती नभएर गरिब भएका पनि होइनौँ। नेपालीहरू मेहनती पनि छन्। अवसर पाउँदाखेरि तपाईँ हामीले नै दुनियाँका ठुल्ठुला युनिभर्सिटीमा हामी त्यहाँको उत्कृष्ट विद्यार्थी भएका छौँ, टप गरेका छौँ। हाम्रा भाइ बहिनी छोराछोरीले त्यही गरेका छन्। आखिर नेपालीले राम्रो त गर्न सक्दो रहेछ नि अवसर पाउँदा। यो मेहनती जात पनि हो, इमान्दार पनि छ नेपाली, मोरललेस। सबै बेइमान छैनन्, बेइमान छैनन्। तर किन गरिब छ भन्दाखेरि म 2टा देशको उदाहरण दिउँ यहाँलाई। एउटा सिरिया र सिरिया सँगसँगै अर्को बेल्जियमको उदाहरण दिउँ। 500 वर्ष अगाडिको बेल्जियम आजको सिरिया जस्तो थियो। आजको सिरिया चाहिँ 500 वर्ष अगाडि अहिलेको बेल्जियम जस्तो थियो। बेल्जियम सबै ह्युमन डेभलपमेन्ट इन्डेक्समा हेर्दाखेरि अहिलेको स्वर्गै भनौँ हैन। सिरिया त्यस्तो एउटा कल्चर भएको, सिभिलाइजेसन भएको आज युद्धग्रस्त भएर क्षतविक्षत भयो। त्यसको पछाडि एउटै कारण, पोलिटिक्स, राजनीति। कस्ता राजनेता मुलुकले पाउँछ, उनीहरूले मुलुकलाई कुन राजनीतिक बाटोमा लिएर जान्छन् भन्ने नै महत्त्वपूर्ण कुरा रहेछ। हाम्रो समस्या के भयो भने सत्तामा पुग्नका लागि विदेशीलाई रिजाउने, विदेशीको कृपामा सत्ता आफ्नो सुरक्षित छ भन्ने नागरिकलाई कम्प्लिटली इग्नोर गर्छ। सत्ता बाहिर हुँदा एउटा कुरा, सत्ता जाँदा अर्को कुरा। सत्ता बाहिर हुँदा नेसनलिस्ट र पपुलिस्ट हुने, सत्तामा बसेर त्यो सत्ता टिकेर नै विदेशीको चाकरी गर्ने। यो प्रवृत्तिले हामीले नागरिकता समस्या समाधान गर्न सकेनौँ। कम्तीमा हामीले के गर्न सक्थ्यौँ भने अघिको यहाँको जुन प्रश्न छ खुल्ला सिमानाको बारेमा
कुनै पनि व्यक्ति नेपालमा पासपोर्ट नभएको व्यक्ति नेपालमा आउँदाखेरि उसले आइडेन्टिटी कार्ड दिनुपर्ने, त्यो आइडेन्टिटी कार्ड 3 महिनामा या 6 महिनामा रिन्यू गर्नुपर्ने, एकपटक आउँदाखेरि 6 महिनाभन्दा बेसी बस्न नपाउने, केही सीमा त हामी राख्न सक्थ्यौँ नि, केही पनि राखेनौँ। 42 सालमा हर्क गुरुङको प्रतिवेदन थियो जनसङ्ख्या सम्बन्धी, वर्क पर्मिट लिनुपर्ने, उहाँले यो कुरा क्लियरली ल्याउनु भएको छ। त्यो विवादमा पर्यो नि। विवादमा पर्यो। किन विवादमा पर्यो भने त्यो इन्डियन इन्ट्रेस्टमा थिएन, इन्डियन इन्ट्रेस्टको अगेन्स्टमा थियो। हर्क गुरुङलाई फाँसी दिनुपर्छ भन्ने त तपाईँहरूकै वकिल हुनुहुन्थ्यो, के अरे को म नाउँ थाहा छैन, मैले बिर्सेँ। यस्ता धेरै मान्छेहरू थिए होइन। अब जानी नबुझिकन उफ्रिनेहरूको सङ्ख्या धेरै छ मुलुकमा। सायद कुनै बेला हामी पनि विद्यार्थी त जानी नबुझिकन उफ्रियौँ होला, के भनेर उफ्रियौँ थाहा छैन। तर जब मान्छेले जान्दछ बुझ्दछ उसले सही बाटोमा काम गर्छ। एउटा समस्या यो रह्यो, हर्क गुरुङको प्रतिवेदन यहाँले वास्तवमा राइटली उठाइदिनु भयो। त्यो प्रतिवेदनलाई मात्रै हामीले लागू गरेका। राजा वीरेन्द्र त प्रतिवेदन लागू गर्न चाहन्थे, तर उनले पनि लागू गर्न सकेनन्, दरबारले नै सकेन नि। भनेपछि यो जुन अवस्था मुलुकमा छ यसको अन्त्य कहिले? तपाईँहरूले कुरा उठाउँदाखेरि जहिले इन्डिया टार्गेटेड हुन्छ होइन। अहिले त अघि पनि हामीले भने भुटानबाट नेपालीहरू आए होइन, नेपाली भाषीहरू त धेरै आए नि, नेपाली त्यहाँ पुराना मान्छे होइन। दार्जिलिङ सिक्किमबाट कति मान्छे छिर्छन्, तिनले पनि समस्या छ। तिब्बतबाट आउँछन् होइन, बर्माबाट आउँछन् होइन। ती अब अहिले अघि मैले भने यो संसार त यति सञ्चार र यातायातले त सबै मान्छे सबै ठाउँ पुगेको छ भने त्यहाँको मान्छेको बारेमा पनि त सोचिनुपर्छ नि त होइन। हामीले भनेको कुरा के हो भने यहाँले राइटली उठाउनु भयो कि नेपालमा कोही मान्छे लिगल्ली आएको छ, यहाँ बसोबास गर्छ, काम गर्छ भने उसलाई वर्क पर्मिट दिनुपर्छ, तर नागरिकता दिने होइन। त्यो वर्क पर्मिट प्राप्त गरिसके पछाडि नागरिकता ऐनले तोकेका कन्डिसन प्राप्त गरेको खण्डमा उसका बच्चा बच्ची यहीँ जन्मेर यहीँ हुर्किसके पछाडि भोलि उनीहरूले पाउने नपाउने त्यो छुट्टै पाटो हो। तर हामीले त अहिले कस्तो ठान्यौँ भने सजिलैसँग नागरिकता दिने, नागरिकता चाहिँ दिइहाल्नुपर्छ, भोट ब्याङ्क बढाइहाल्नुपर्छ। यो बाहुको पहिचान नभएकाहरूको नागरिकताको हकमा के भनाइ छ तपाईँ? यसमा अहिले के भने सेल्फ डिक्लेरेसन गर्नुपर्छ भन्यो अहिलेको विधेयकले। अब सेल्फ डिक्लेरेसनको एउटा प्रब्लम कस्तो छ भने महिलाले सेल्फ डिक्लेरेसन गर्दाखेरि चाहिँ त्यो झुट्टा ठहरे सजायभागी हुनुपर्ने, पुरुषले गर्दाखेरि चाहिँ सजायभागी हुन नपर्ने। अहिले कतिपयले भन्ने गरेका छन् वैदेशिक रोजगारीको सिलसिलामा गएर गर्भवती महिलाहरू आउने र बच्चाहरू जन्मिने अथवा बच्चै लिएर आउने ती समस्याहरू पनि छन्। त्यसलाई त अदालतले सम्बोधन गरिसक्यो नि। नेपाली महिलाका सन्तान जसको बाबु पत्ता लागेको छैन, बाबु यकिन भएको छैन, त्यस्ताहरूलाई नागरिकता दिनुपर्छ भनेर अदालतले त्यो सिद्धियो, त्यो च्याप्टर धेरै मुद्दामा भनिसक्यो। तर अब समस्या हजुरलाई मैले एउटा कुरा भनौँ, तर समस्या कसले सिर्जना गरिरहेछ? सरकारले। सरकार नागरिकता दिँदैन। आजै पनि मेरो त्यही विषयमा एउटा मुद्दा छ, यस्तै विषयको। अब अदालतले यस्ता थुप्रै भनिसक्यो तर दिँदैन, अदालतको निर्णय नमान्ने। अनि लाखौँलाई समस्या के अरे समस्या छ, नागरिकता दिनुपर्ने, नागरिकता विधेयकको विरोध गरेर रोक्ने भनेर भन्ने कुनै डेटा छैन फेरि सरकारसँग। सरकारले त डेटाका तथ्याङ्कका आधारमा बोल्नु पऱ्यो नि। पहिले तथ्याङ्क लिनु पर्यो होइन। अहिले नेपाल र भारत बिच वैवाहिक सम्बन्धबाट वार्षिक अथवा मासिक रूपमा कति महिलाहरू आउँछन्, कति जान्छन् त्यसको डेटा छैन होइन। चीनबाट आउँछन्, कोरियाबाट आउने जाने छ होइन। अहिले त बिहे भन्ने त अन्तर्राष्ट्रिय भइसक्यो नि त, यहाँ रोक्न पनि मिल्दैन। जापानबाट आउने महिलाहरू यहाँ छन्। मेरो एकजना साथीले श्रीमतीको भिसा तिरेर राखेको छु मैले त सुनेको छु मैले। पीडित छन्, पीडा हो नि त त्यो पनि होइन। तिनीहरूको समस्यालाई चाहिँ 7 वर्षपछि चाहिँ नै सम्बोधन गर्ने भन्यो भने यहाँहरू राजी? 7 वर्ष किन भन्नेको भने उहाँहरूलाई मुलुकमा बस्ने ग्रिन कार्ड, वर्क पर्मिट कुनै एउटा डकुमेन्ट दिनुपर्छ, ट्राभल डकुमेन्ट दिनुपर्छ, जसले गर्दाखेरि मुलुकमा बस्ने, काम गर्ने, त्यो पारिवारिक सम्बन्ध स्थापित गर्नको लागि बाधा पुर्याउनु हुँदैन, तर नागरिकता दिइहाल्नु हुँदैन। 7 वर्ष पछाडि नागरिकताको प्रक्रिया चलाउन पाउनुपर्छ र मुलुकप्रतिको लोयल्टी छ। कम्तीमा नेपाली भाषा त जान्नु पऱ्यो होला, लेख्न जान्नु पऱ्यो, यो मुलुकको नागरिक हो भन्ने कुराको सर्टेन स्ट्यान्डर्ड त पुरा गर्नु पऱ्यो नि, अनि मात्रै दिन सकिन्छ। त्यसले खुकुलो पाराले दिएर अब अर्को कस्तो छ भने हामीले देखेको समस्या, किन भारतप्रति हामी बेसी बोलिरहेछौँ भने भारतमा नागरिकता पाउन सजिलो छैन।
तर नेपालमा बिहे गरेपछि तुरुन्तै नागरिकता पाइन्छ, अनि त्यो नागरिकता पाएपछि विदेशमा काम गर्न जान नि पाइन्छ। यसले पनि नेपालको नागरिकता चाहिँ एकदमै लुक्रेटिभ भएको छ, त्यसैले पनि नागरिकताहरू बेसी बाँडिएका छन्। फेरि नेपाल एउटा यस्तो मुलुक हो जहाँ नागरिकता बिक्री हुन्छ भन्ने कुरा त मिडियाले नै ल्याइदिए, यहाँहरू जस्तै मिडियाहरूले ल्यायो, छापछाप्ती आए मिडियामा। अब यसले मुलुकको एउटा इज्जत र प्रतिष्ठाप्रति होइन, बिक्री हुने पाटो अर्को हो। हजुर, होइन, बिक्री गर्ने जुन हाम्रो कर्मचारी तन्त्र छ अथवा त्यसलाई सिफारिस गर्ने चाहिँ राजनीतिक संयन्त्र छ, त्यसको समस्या हो। होइन, त्यो समस्याले गर्दाखेरि नागरिकता पाउनु पर्नेले नपाउनु त भएन नि, हुँदैन, एकदमै हुँदैन। नागरिकता नेपाली बाबुआमाको सन्तानले नागरिकता पाउनु अहिलेको कानुनले रोक्दैन। तर समस्या कस्तो छ भने विदेशीलाई नागरिकता दिनका लागि कसो गरिन्छ भने आफू विदेशी एकछिन भारतीय चेलीले नेपालमा बिहे गरिन्, उनले आफ्नो भाइलाई पनि यहाँ ल्याएर आफ्नो ससुराको छोरो बनाउँछन्, यस्ता घटनाहरू छन्। अब त्यो सिफारिस जुन ओडाले गर्छ नि, ओडाले 2-4 पैसा पाएपछि गरिदिइहाल्छ ओडाको मान्छेहरूले, या कहिलेकाहीँ आफ्नो नाता सम्बन्ध हुन्छ गरिदिइहाल्छन्। हामीले अहिलेको विधेयकमा गर्नुपर्ने गलत सिफारिस गर्ने ओडाका पदाधिकारीलाई कारबाहीको व्यवस्था गर्नुपर्ने थियो। हामी यो चाहिँ गर्दैनौँ। साना साना कुराले कन्ट्रोल हुन्छ। नेपालीले वञ्चित हुन नपरोस्, तर तपाईँको सिफारिसका आधारमा विदेशीले नागरिकता नपाओस् भन्नका लागि तपाईँले गलत सिफारिस गर्नुभएको कुरा प्रमाणित भयो भने तपाईँलाई कारबाही गरिनेछ भन्ने व्यवस्था राख्थ्यौँ न। हामी त्यो चाहिँ किन राख्दैनौँ? अब अर्को पाटो के छ भने पार्टीका कार्यकर्ता पर्छन् भनेर के अनि यसमा के छ भने आफ्नो भोट ब्याङ्क, त्यो भनेपछि त मान्छेले भोट दिँदैन। जस्तो यो अहिले प्रचण्डजीकै कुरा गरौँ न, उहाँ इन्डियाबाट आउनुभयो, नागरिकता विधेयक यहाँ पास भएपछि उहाँ सट्ट कुनै एउटा कन्स्टिट्युसन गरेर ल हामीले नागरिकता अब दिने भएका छौँ, म यहाँ उम्मेदवार हुन्छु भनेर भन्नुभयो नि। कस्तो नागरिकतामाथि गरिएको सहज राजनीति। अहिले विवाद छ, अहिले पनि कन्टिन्यू छ। हजुर, एमाले जुन ल्यायो त्यही नै ल्याएको हो, तर विवाद गर्यो एमाले भन्ने छन्। पहिले के थियो, अहिले के आयो? पहिला र अहिलेमा खासै फरक छैन। एमाले प्रस्तुत गरेको र यसमा खासै फरक छैन। फरक चाहिँ केमा छ त? केही त फरक के कति मात्रै हो भने त्यो बेला 7 वर्षको कुरा सहमति भएको थियो, त्यो कुरालाई अहिले हटाइयो। एउटा फरक यो हो। दोस्रो फरक संविधानको यो 2072 असोज 3 गते पनि पहिला पनि राखियो, अहिले पनि राखियो, तर त्यो विषयमा गम्भीरतापूर्वक छलफल हुनुपर्ने पहिला पनि भएन, अहिले पनि भएन। तर हाम्रो कन्टेन्ट यसमा के छ भने तर एमालेका नेताहरू त भोटिङमा त उपस्थितै भएनन् कतिपय नेताहरू। अनि उहाँहरूको त सधैँ डुएल क्यारेक्टर हो नि। जस्तो भनौँ न, राष्ट्रपतिको सन्देश पार्लियामेन्टमा आइसके पछाडि प्रधानमन्त्री र प्रतिपक्ष दलको नेता दुवै त्यो सदनमा त्यो बैठकमा उपस्थित हुनुपर्छ, त्यो सुन्नुपर्छ र यसमा छलफल गरियोस् भनेर प्रस्ताव पनि राख्नुपर्छ। त्यो प्रस्ताव नराखिकनै सभामुखले छलफल गराउनुपर्छ, 72 घण्टाको समय तोकेर त्यसबाट यसमा छलफल हुन्छ भन्नुपर्छ। तर उहाँहरू प्रतिशोधपूर्ण तरिकाले त्यही दिन पास गराउनु भयो। तर केपी ओलीजी त्यहाँ गएर अडान लिनु भएन नि। किन? मेरो पनि प्रश्न यही हो। किनकि एमाले त्यो एमसिसीको विषयमा होस्, एसपिपीको विषयमा होस्, नागरिकताको विषयमा होस्, यी सबै विषयमा द्वैध चरित्र अपनाएको छ। अब अहिले हामी अब राष्ट्रपतिको प्रसङ्गमा प्रवेश गरौँ। राष्ट्रपतिले जुन 8 पाना लामो होइन टिप्पणीसहित संसदमा पठाउनु भएको छ, त्यसलाई संसदले सुन्दै सुनेन होइन। अहिले त्यो कहाँ छ? यो माथिल्लो सभामा, राष्ट्रिय सभामा पुगेको छ। अब राष्ट्रिय सभाले त्यसलाई रिजेक्ट गर्यो भने के हुन्छ? त्यस पछाडि त राष्ट्रपतिको सन्देशलाई जसरी प्रतिनिधि सभाले एज इट इज जाने भनेर गर्यो, त्यसै गरी राष्ट्रिय सभाले पनि एज इट इज जानेमा स्वीकार्यो भने के हुन्छ? त्यसलाई चाहिँ उसले होइन हामी चाहिँ स्वीकार्दैनौँ भन्यो भने के हुन्छ? एकदमै राम्रो सवाल। सबभन्दा पहिला त राष्ट्रिय सभाको अध्यक्षले त्यो सन्देश पढेर सुनाउनु पर्छ। पढेर सुनाइसके पछाडि 72 घण्टाको समय दिएर त्यसमा छलफल गराउनुपर्छ र राष्ट्रपतिले उठाएका 8 पृष्ठ लामो सन्देशमा उठाएका महत्त्वपूर्ण विषयहरूमा
गम्भीरतापूर्वक छलफल गर्न समितिमा पठाउनुपर्छ र समितिबाट छलफल भएर आइसके पछाडि अनि एउटा निष्कर्षमा पुग्नुपर्छ। तर समितिको निष्कर्षसहित त्यो समिति माने राष्ट्रिय सभाले चाहिँ छलफल गर्नुपर्छ। तर प्रब्लम कहाँ देखियो भने 3टा प्रब्लम, गम्भीर प्रब्लम देखिए। एउटा, राष्ट्रपतिले सन्देशसहित फिर्ता पठाउनुभयो भन्ने जब समाचार आयो, आउनासाथ सांसदहरू र नेताहरूले राष्ट्रपतिको विरुद्धमा वक्तव्य जारी गर्न थाल्नुभयो, बोल्न थाल्नुभयो, तिक्ततापूर्ण तरिकाले बोल्नुभयो। सन्देशमा के छ भन्ने कुरो थाहै छैन। सन्देशै पढ्दै नपढिकन राष्ट्रपतिको एगेन्स्टमा जुन बोल्ने काम भयो त्यसले के देखायो भने उहाँहरूमा त्यतिसम्म पनि सहिष्णुता, टलरेन्स छैन कि यो पढ्नुपर्छ भन्ने एउटा। दोस्रो, संसदीय प्रणालीमा राष्ट्रपतिका प्रत्येक कदम र प्रत्येक निर्णयको जिम्मेवारी प्रधानमन्त्रीले लिनुपर्छ। व्यक्तिगत रूपमा चित्त बुझ्न सक्छ, नबुझ्न सक्छ, तर राष्ट्रपतिको कदमको डिफेन्स गर्नुपर्छ प्रधानमन्त्रीले। प्रधानमन्त्री डिफेन्स गर्न सक्दैन भने राजीनामा दिनुपर्छ। राष्ट्रपतिले पनि त प्रधानमन्त्रीको कदमको डिफेन्स गर्नुपर्छ नि, पर्दैन र त्यसो भए? राष्ट्रपतिले त सिफारिस बमोजिम नै काम गर्ने हुन्। क्याबिनेटले जुन सिफारिस गर्छ त्यही बमोजिम काम गर्ने, त्योभन्दा बाहिर जाने त राष्ट्रपतिलाई अख्तियारी नै छैन। तर जब राष्ट्रपतिले कुनै सन्देश पठाउँछन्, कुनै निर्णय गर्छन्, त्यसको जिम्मेवारी चाहिँ प्रधानमन्त्री सोच है, यो बुझ है भनिसकेपछि त्यसमा एउटा एज अ गार्जियन मानेर त्यसलाई चाहिँ स्वीकार्नुपर्छ। तर प्रधानमन्त्रीले के गर्नुभयो, गठबन्धनको मिटिङ गरेर गठबन्धनको तर्फबाट हामी यसलाई जस्ताको तस्तै पारित गर्छौँ भनेर राष्ट्रपतिमाथि लान्छना लगाउने काम गर्नुभयो। यो संसदीय प्रणालीमा देखिएको गम्भीर सङ्कट हो। यो प्रधानमन्त्रीले संविधानमाथि गरिएको एक किसिमको आक्रमण हो यो। तेस्रो, सभामुखले संसदमा, पार्लिमेन्टमा पेश गर्दाखेरि त्यो पढेर सुनाइसके पछाडि राष्ट्रपतिलाई धन्यवाद दिनुपर्छ। त्यो सन्देशमा सहमत हुन जरुरी छैन, असहमत हुन पाइन्छ, तर आफूलाई मन नपरेको कुरा हेड अफ द स्टेटबाट आएको सन्देशलाई थ्याङ्क्स भन्नुपर्छ। त्यो कल्चर हो। त्यतिसम्म नि उहाँहरूले भन्नु भएन। छलफल गराउनु त टाढाको विषय। अब म आशा गर्छु राष्ट्रिय सभाले थ्याङ्क्स भन्छ भन्ने आशा गर्छु। गम्भीरतापूर्वक छलफल गराउँछ र त्यो छलफल पनि लिखित रूपमा होस्। कुन बुँदामा किन सहमति छ, किन असहमति छ, व्यापक छलफल होस्। त्यस पछाडि राष्ट्रपतिमा पुगेपछि, अब यहाँको प्रश्नको दोस्रो पाटोमा राष्ट्रपतिमा पुगेपछि राष्ट्रपतिसँग मैले 3टा विकल्प देखेको छु। पहिलो, संविधानको धारा 113 को 4 अन्तर्गत राष्ट्रपतिले 15 दिनभित्र प्रमाणीकरण गरिदिनुपर्छ। टु टेक्निकल संविधानको व्याख्या गर्दाखेरि राष्ट्रपतिसँग इफ, बट, नो भन्ने ठाउँै छैन। त्यसको जिम्मेवारी पार्लिमेन्टले लिन्छ, सरकारले लिन्छ। दोस्रो, मैले पठाएको सन्देशमा संसदमा छलफल भएन। मेरो सन्देश पढ्दै नपढी म माथि आरोप र प्रत्यारोप लगाउने काम भयो। यसले यो संस्थाको गरिमालाई नै गिराउने काम भयो। त्यसैले यो विधेयक राष्ट्रको अहितमा छ, तसर्थ म यसलाई प्रमाणीकरण गर्न सक्दिनँ भनेर राष्ट्रपतिले राजीनामा दिनु पर्यो। दोस्रो विकल्प। उहाँले राजीनामा दिएर समस्याको समाधान फेरि हुँदैन। त्यो विषयवस्तु त त्यही छ। तर उहाँको लागि भने मैले उहाँको त्यो राष्ट्रपतिको संस्थाको किसिमले। तेस्रो विकल्प, 15 दिनसम्म पास नगर्ने, प्रमाणीकरण नगर्ने, त्यसलाई होल्ड गरेर बस्ने। 16 दिनमा के हुन्छ? 16 दिनमा नै पास नगर्ने, होल्ड गरेर बस्ने। मुलुक इलेक्सनमा गइराखेको चाहिँ इलेक्सनमा जान्छ। असोज 2 गते त पार्लिमेन्ट सिद्धिन्छ नै। उहाँहरूकै भाषामा, मेरो भाषामा त पार्लिमेन्ट छैन, गइसक्यो, तर उहाँहरूको भाषामा असोज 2 गते सिद्धिन्छ। त्यसैले नयाँ इलेक्टेड भएर आएको पार्लिमेन्टलाई पठाउने। मुलुक इलेक्सनको अवस्थामा थियो, मेरो सन्देशको विषयमा छलफल भएन, त्यसैले मेरो यो सन्देशसहित छलफल होस् र पार्लिमेन्ट एउटा कोर्समा, निर्णयमा पुगोस् भनेर त्यो सन्देशसहित फेरि फिर्ता पठाइदिने। अब यो टु टेक्निकलले हेर्दाखेरि संविधान बमोजिम देखिँदैन, तर संविधानमा इम्प्लाइड प्रेरोगेटिभ्सहरू हुन्छन् हेड अफ द स्टेटका। म यहाँलाई 1-2 कुराहरू भनौँ, हामीसँग कति टाइम छ मलाई थाहा छैन। जस्तो अमेरिकाको संविधानमा बालिक मताधिकार, अडल्ट फ्रेन्चाइजको कुनै कहीँ एक शब्द पनि लेखिएको छैन। अच्छा, तर अडल्ट फ्रेन्चाइज छ। ह्युमन राइट्सको एक शब्द पनि लेखिएको छैन, ह्युमन राइट्स छ। फन्डामेन्टल राइट्सको एउटा शब्द पनि लेखिएको छैन, फन्डामेन्टल राइट्स छ। तर उनीहरू के भन्छन् भने संविधानमा सबै कुरा लेखिएको हुँदैन, तर त्यसलाई कन्स्टिट्युसनल कन्भेन्सन
अदालतको व्याख्या र संविधानका सिद्धान्त मार्फत इभोल्युसन गर्दै लानुपर्छ। होइन, अमेरिका त्यति भयो, बेलायतमा त कन्स्टिट्युसनै छैन, कन्स्टिट्युसनै छैन, कानुनहरूको आधारमा त्यसैका एउटा चाहिँ नि कस्टमका कुराहरू, त्यसैका चाहिँ नि हाम्रा कल्चरका कुराहरू त्यही जोडजाड गरेर चल्या। एक्ज्याक्टली, परम्परागत रूपमा कन्भेन्सन बसाएर जाने हो। अब हाम्रोमा पनि दुई तिनवटा कुरालाई हेरौँ। हाम्रोमा जब जनआन्दोलन पछाडि संसद पुनर्स्थापित भयो, पुनर्स्थापित संसदले एउटा घोषणा गर्यो र त्यो घोषणा के भन्यो भने यो घोषणाको विपरीत संविधान बाजिएमा संविधानको बाजिने भाग र धारा चाहिँ खारेज हुन्छ भन्नु भने। जुन संविधानका आधारमा प्रतिनिधि सभा जाग्यो, संसद पुनर्जीवित भयो, त्यसो घोषणा चाहिँ संविधानभन्दा पनि माथि राखियो। अदालतमा मुद्दा पर्यो, अदालतले त्यही घोषणालाई मान्यता दिदियो। त्यो किनभने संविधानको विकासको लागि त्यो जरुरी थियो। अर्को उदाहरण दिउँ। संविधान सभा त्यो 2 वर्षमा संविधान सभाको कार्यकाल पुरा गर्नु पर्थ्यो, संविधान बनाइसक्नु पर्थ्यो, संविधान सभाले बनाएन। 2 वर्षको कार्यकाल बढाउन पाउने भनेर अदालतले निर्णय गर्यो, पटक पटक निर्णय गर्यो र अन्तिम निर्णयमा अन्तिम पटक बढाउन पाउने भनेर भन्यो। जुन संविधानमा भाषा थिएन नि, त्यो किन गरियो भने त्यो संविधानको इभोल्युसनको लागि। त्यसले राष्ट्रपतिको यो धारा 113 को 4 लाई राष्ट्रपतिले प्रमाणीकरण गर्ने हो भने हाम्रो संविधानका धारा 1, धारा 2, धारा 4, धारा 5 मा नकारात्मक प्रभाव पर्छ। त्यसले यो धारा 114 को 4 को एउटा इभोल्युसनरी विकास गर्नका लागि जे लेखिएको छ त्यसका आधारमा मात्रै संविधानलाई बुझ्न सकिँदैन। यसको इम्प्लाइड प्रिभिलेजहरू छन्, इम्प्लाइड राइट्सहरू पनि छन् भनेर जानुपर्छ। र मेरो चाहिँ राष्ट्रपतिलाई सुझाव के हो भने तपाईँले राजीनामा दिएर समस्याको समाधान हुँदैन, तर होइन म राजीनामा दिन्छु, मेरो एजेन्डा लिएर म पिपुलकामा जान्छु भन्न पाइन्छ। तर मेरो विचारमा सबभन्दा राम्रो चाहिँ तपाईँ होल्ड गर्नुहोस् र नयाँ इलेक्टेड पार्लियामेन्टलाई त्यो फिर्ता पठाइदिनुहोस्। नयाँ इलेक्टेड पार्लियामेन्टले डिसिजन गर्छ। यो पनि त फेरि निर्वाचन घोषणा भइसकेपछि गएको विधेयक हो। विधेयक हो। अब निर्वाचन घोषणा भइसके पछाडि महत्त्वपूर्ण विषय पार्लियामेन्टले निर्णय गर्न पाउँदैन। भनेपछि चुनावमा जाने दलहरूका लागि चाहिँ एउटा एजेन्डा चाहिँ बन्ने भएछ। यो त गजबको एजेन्डा बन्छ। तर पोलिटिकल पार्टीहरूको क्रेडिबिलिटी कति छ? उहाँहरू त चुनाव आएपछि राष्ट्रवादी बन्नुहुन्छ अनि सत्तामा बसेपछि एमसिसी पास गर्नुहुन्छ नि। उहाँहरूको चरित्र त्यही हो। त्यसैले अब वास्तवमा सिन्सियरली नागरिकताको विषयलाई चुनावको एजेन्डा बनाउन जरुरी छ पनि, तर खालि राजनैतिक दाउपेचका आधारमा गरिनु चाहिँ उपयुक्त हुँदैन। अब अन्तिममा एउटा प्रश्न यहाँलाई, अहिलेको संविधानमा होइन नागरिकताको बारेमा पनि यी विविध कुराहरू आए होइन, बजेट जेठ 15मै पेश गर्नुपर्छ भनेको छ, त्यो समस्या छ। त्यसपछि अरू धेरै विषयहरू विवादमा छन्, प्रदेश संरचना पनि विवादमा बेला बेला पर्ने गरेको छ। तपाईँले अहिले तपाईँ चाहिँ नि वरिष्ठ अधिवक्ता हुनुभएको कारणले, अन्तर्राष्ट्रिय कानुनको चाहिँ ज्ञाता हुनुभएको कारणले तपाईँलाई यो संविधानमा ल संशोधन गर भनेर दियो भने कुन कुन विषय, कुन कुन कुरामा के गर्नुहुन्छ? एकदमै गम्भीर र महत्त्वपूर्ण प्रश्न हो। यसलाई हामीले एउटा होल कार्यक्रम नै छलफल गर्नुपर्छ। तर एक दुईवटा कुरा म यहाँलाई राखौँ। सबभन्दा पहिला त म नागरिकताकै विषयमा म परिमार्जन गर्छु। दोस्रो, राष्ट्रपतिलाई दिएका अधिकारहरूको बारेमा र प्रधानमन्त्री राष्ट्रपतिको सम्बन्धको विषयमा हामीले परिमार्जन गर्नुपर्छ। तेस्रो, संहिताको विषयमा हामीले धेरै परिमार्जन गर्नुपर्छ। अहिलेको यो संहिताले काम गर्न सक्दैन। यो संहिता नराम्रो होइन, तर यो हामीलाई फाइनेन्सियली बर्डनसम भइसक्यो, यसले काम गर्दैन। स्थानीय तहलाई दिएको लेजिस्लेटिभ पावर काम छैन, उनीहरूलाई एक्जिक्युटिभ पावर दिनुपर्छ, तर लेजिस्लेटिभ पावर दिनु हुँदैन। अहिलेको न्यायपालिकाको जुन संरचना छ त्यो कम्प्लिटली चेन्ज गर्नुपर्छ र जुन विभिन्न किसिमका आयोगहरू छन् ती आयोगहरूमा आमूल रूपमा परिवर्तन गर्नुपर्छ। परिवर्तन कि विदै गरिदिने? धेरैलाई विदा गर्नुपर्छ, यो जरुरी नै छैन। आमूल रूपमा परिवर्तन गर्नुपर्छ। अख्तियारको संरचनामा धेरै ठुलो परिवर्तन गर्नुपर्छ। निर्वाचन आयोगको संरचना परिवर्तन गर्नुपर्छ। निर्वाचनको सम्पूर्ण जिम्मा निर्वाचन आयोगलाई दिनुपर्छ।
निर्वाचन डिक्लेयर गर्नेदेखि लिएर सबै कुराहरू त्यो इन्डिपेन्डेन्ट हुनुपर्छ। निर्वाचन अख्तियारको नियुक्ति बिल्कुल हेड अफ द स्टेटबाट हुनुपर्छ, त्यसमा सरकारको भूमिका हुनु हुँदैन, नत्र सरकारले इन्फ्लुएन्स गर्छ। यस्ता थुप्रै कुराहरू छन् र सबभन्दा मेरो बेसी चासोको विषय त न्यायपालिका नै हो। न्यायपालिका हामीले हुन त आरोप लाउँछौँ, तर सबै जस्टिस कृष्ण अय्यरको उदाहरण लिउँ, इन्डियामा उनी मन्त्री भइसकेका मान्छे राजनीतिक ब्याकग्राउन्डबाटै आएका, तर उनले जस्तो निष्पक्ष न्याय कसैले पनि दिएन। हाम्रैमा पनि राजनीतिक ब्याकग्राउन्डबाट आएका केही न्यायाधीश हुनुहुन्छ, उहाँले राम्रो गरिरहनु भएको छ, तर कम्तीमा न्यायाधीश भइसकेपछि राजनीति गर्नु भएन। राजनीतिक ब्याकग्राउन्डबाट नआएका व्यक्तिहरूले पनि, करियर जजले पनि कहिलेकाहीँ राजनीति गरेको देखिन्छ। तपाईँले भन्दै जाँदा त त्यो कन्स्टिट्युसन त कामै नलाग्ने भन्ने जस्तो गरिदिनु भने होइन। यसको एउटा संविधान सभाले त्यत्रो 3-4 चोटि चुनाव गरी चाहिँ ल्याएको होइन, म्याथ थपेको हिसाब गर्ने हो भने अब सर्वोत्कृष्ट संविधान भनिएको किन यस्तो? यसमा त हजुरलाई अझै बेसी थाहा छ, किनभने यो संविधानको निर्णय त 3-4 जना नेता बसेर गरेका हुन्। पार्लियामेन्टमा त संविधानको छलफलको डकुमेन्टसम्म छैन, पार्लियामेन्ट्री डिबेट डकुमेन्टसम्म हामीसँग छैन। 8 वर्ष त्यही भएर त यी विवादहरू यसरी आउँछ। यी विवादहरू आए। त्यसैले यो संविधानको सबभन्दा ब्युटिफुल चाहिँ धारा 274। धारा 274 को एक बाहेक कुनै पनि प्रावधान खारेज गर्न, परिवर्तन गर्न, संशोधन गर्न पाइन्छ। यसको ब्युटिफुल कुरा। त्यसैले यो संविधानले नेपालको संविधान 2072 लेखेन, नेपालको संविधान मात्रै लेख्यो। परिकल्पना यो संविधान चाहिँ सधैँलाई रहन्छ भन्ने परिकल्पना गरे, रहन्छ रहँदैन त्यो आफ्नो ठाउँमा छ, तर यही संविधानभित्रबाट निकास खोज्न पनि सकिन्छ। हस्, धेरै गम्भीर कुराहरू गऱ्यौँ, फेरि अर्कोचोटि भेटौँला। आज चाहिँ यति नै। हस्, यहाँलाई धेरै धेरै धन्यवाद। आजको अतुल्य टिम बिदा चाहन्छ। अर्को साता बिहिबार फेरि भेटौँला। नमस्ते, धन्यवाद।